त्यो जोखिमलाई व्यवस्थापन गर्न त्यस्तो कर्जालाई सुरक्षण दिनुपर्छ अथवा अर्को भाषामा भन्ने हो भने बिमा गरिदिनुपर्छ भन्ने अभिप्रायले स्थापना भएको यो कोष जुन बेला प्राथमिकता प्राप्त क्षेत्रमा ब्याङ्कहरूले लगानी गर्न त्यति उत्साहित नभएको अवस्था थियो जुन बेला साना किसान साना व्यवसायमा कर्जाको पहुँच थिएन त्यतिखेर 2038 सालबाट जब सघन ब्याङ्किङ सुरु भयो जब प्राचीन कर्जा कार्यक्रम 41-42 सालबाट सुरु भयो त्यो सबै प्रसङ्ग म अहिले सम्झन पुग्छु जुन बेला ब्याङ्कहरूले गरेको लगानीलाई कर्जा सुरक्षा निगमले सुरक्षित गरिदिन्थ्यो पछिल्ला कालखण्डमा प्राथमिकता क्षेत्र कर्जा कार्यक्रम हट्दै गयो र विपन्न वर्ग कर्जा कार्यक्रम मात्रै कायम भयो र त्यो विपन्न वर्ग कर्जा कार्यक्रमलाई जोगाउन पनि हामीले तत्कालीन सुधारको एउटा चरणमा कि अब ब्याङ्कहरूलाई आफू खुसी लगानी गर्न दिनुपर्छ यहाँ लगानी गर त्यहाँ नगर भनेर हामीले भन्नु हुँदैन भनेर विश्वव्यापी रूपमा दबाब भइराखेको बेला हामीले के भन्यौँ हाम्रो मुलुक गरिबीमा छ विपन्न वर्ग धेरै छन् ब्याङ्किङ पहुँचभन्दा बाहिर धेरै मानिसहरू छन् उनीहरूलाई ब्याङ्किङ सेवा र कर्जाको सेवा सुनिश्चित गर्नको लागि हामीलाई विपन्न वर्ग कर्जा कार्यक्रम चाहिन्छ भनेर हामीले बहुत ठुलो दबाबको बावजुद पनि विपन्न वर्ग कर्जा कार्यक्रम सुरु गऱ्यौँ र गर्दै जाँदा यो चाहिँ 3% सम्पूर्ण ब्याङ्क कर्जाको 3% विपन्न वर्गमा जाने व्यवस्थासम्म कायम भयो अनि जब म नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको रूपमा आएँ मैले दुईवटा काम यो संस्थालाई केन्द्रबिन्दुमा राखेर गरेँ एउटा काम भनेको त्यो 3% विपन्न वर्ग कर्जा कार्यक्रमलाई क्रमशः वर्षको 0.5% दरले बढाउँदै 5% पुर्याउने र त्यो अहिले पुगिसकेको छ जस्तो मलाई लाग्छ अझ बढी पनि भएको छ भन्ने मैले सुनेको छु त्यसले गर्दा यसको कारोबार कर्जा सुरक्षण गर्ने यसको व्यवसाय झन्डै झन्डै फेज आउट भइसकेको थियो झन्डै झन्डै यो संस्था अस्तित्वविहीन हुने अवस्थामा पुगेको थियो त्यसले आफ्नो एउटा कारोबार गर्ने मौका पाएँ तर त्यसको अतिरिक्त मैले धेरै लामो समयदेखि भन्दै आएको गर्दै आएको र पार्न लाग्न नसकेको विषय थियो त्यो भनेको साना जोखिम व्यवस्थापन गर्न नसक्ने जोखिम आकलन गर्न नसक्ने जोखिमको सूचना प्राप्त गर्न नसक्ने कुन ब्याङ्क वित्तीय संस्था कस्तो छ भनेर मूल्याङ्कन गर्न नसक्ने त्यस्ता बचतकर्ताहरूको बचतलाई सुरक्षा दिनुपर्छ निक्षेप बिमा गर्नुपर्छ भनेर सम्भवतः म नेपाल राष्ट्र ब्याङ्कको गभर्नर भएको 1-2 महिनाभित्रै जुन बेला अलिक सजिलो पनि थियो किनभने नेपाल राष्ट्र ब्याङ्कमै अध्यक्ष नेपाल राष्ट्र ब्याङ्ककै 2 सञ्चालक राष्ट्र ब्याङ्कले जे निर्णय गर्यो त्यही यहाँ हुन्थ्यो नेपाल सरकारसँग सहकार्य गरिन्थ्यो अहिले ठिक म उल्टो ठाउँमा छु तर पनि हामीले सरकारकै अङ्गको रूपमा निक्षेप बिमा सुरु गर्यौँ निक्षेप बिमा सुरु गराउँदा हामीलाई सहयोग गर्ने केही संस्थाहरूले केही निकायहरूले यो राम्रो होइन यहाँ एउटा मोरल हजार्ड हुन्छ निक्षेप बिमा गरिएकै छ भनेपछि ब्याङ्क वित्तीय संस्थाहरूले जोखिम व्यवस्थापन गर्न हिचकिचाउँछन् अनि बिमा भएकै छ मेरो निक्षेप भनेर बिमा निक्षेप दिनेहरूले पनि त्यति सजिलै ब्याङ्क वित्तीय संस्थाहरू राम्रो छनौट नगरिकन बस्न सक्छन् यो एउटा मोरल हजार्डमा पुग्न सक्छ ब्याङ्किङ प्रणाली भनिरहनु हुन्थ्यो अनि जब अलिक ठुल्ठुला सङ्कटहरू आउँदै गए यही निक्षेप बिमा त गर्नै पर्ने विषय रहेछ भएर अरूले पनि गर्न थाले छ र त्यो निक्षेप बिमा हामीले 2 लाख रुपियाँसम्मको बिमा प्रति खाता गर्ने जुन व्यवस्था सुरु गऱ्यौँ त्यसपछि तपाईँहरूले देख्नुभएको होला कुनै पनि ब्याङ्कमा मेरो निक्षेप डुब्छ कि कुनै ब्याङ्कको बारेमा ठुल्ठुला अखबारहरूमा ठुल्ठुला समाचार छापिए पनि ब्याङ्कको काउन्टरमा कोही दौडेर जाँदैन पैसा लिन तपाईँहरूले पछिल्लो 10 वर्षमा कुनै पनि ब्याङ्कको काउन्टरमा निक्षेपकर्ताको निक्षेप फिर्ता लिने भिड देख्नुभएको छैन किनभने साना निक्षेपकर्ताहरूले आफ्नो 2 लाखसम्मको अहिले 3 लाख भयो त्यो रकम बिमित छ हाम्रो पैसा डुब्दैन भन्ने भएपछि उहाँहरू ढुक्कले बस्न पाउनुभएको छ तर हामीले बिमा मात्रै गरेर बसेन हामीले के गर्यौँ सम्पूर्ण ब्याङ्किङ प्रणालीलाई बलियो बनाउनुपर्छ भनिरहँदा ब्याङ्कहरूको आफ्नो क्षमता बढाउने ब्याङ्कहरूको आफ्नो कारोबारलाई बलियो बनाउने ब्याङ्कहरूप्रतिको विश्वसनीयता बढाउने ब्याङ्कहरूको व्यवस्थापनमा सुधार गर्ने पारदर्शिता ल्याउने निष्क्रिय कर्जाको अनुपात घटाउने अनि मान्नुपर्ने
केही परिशुद्धहरू पालना गराउने यो सबै गरिरहँदाखेरि ब्याङ्किङ प्रणाली पनि स्वस्थ हुँदै आयो। अहिले मलाई लाग्छ दक्षिण एसियामा सबैभन्दा सुदृढ ब्याङ्किङ प्रणाली नेपालको छ। निष्क्रिय कर्जा